नमस्ते सबैजनालाई, भिडियो पुरै हेर्नुहोला। म आज एउटा सानी नानी जसको नाम सियोना श्रेष्ठ हो, ऊ नानीलाई स्पाइनल मस्कुलर एट्रोफी रोग लागेको छ, जुन रोगको उपचार युएसएमा मात्र छ र उसको उपचार खर्च $2.1 मिलियन हो, या कि नेपाली रकममा हेर्ने हो भने हाराहारी ₹25 करोड र एउटा सानो परिवार, गरिब परिवार यत्रो रकम ल्याउने कहाँबाट। यदि हामी सबै नेपाली मिलेर यदि दियौँ भने त्यो रकम केही नै होइन, हामी जुन हाम्रो दैनिकी खर्च छ त्योबाट पनि बचाएर दियौँ भने त्यो नानी सायद निको हुन सक्छ। सायद तपाई धेरै मान्छेलाई सहयोग गर्नुभएको होला र आज मैले पनि एउटा सानी नानीलाई हेल्प गर्न पाएकोमा म आज धेरै खुसी छु, या कि हाम्रो 2-4 हजार 5 हजारले त्यो नानी बाँच्न सक्छ भने हामी किन नगर्दिने, जुन हाम्रो कर्तव्य बन्छ। र हाम्रो जुन दैनिकी खर्च छ नि, त्यो दैनिकी खर्चबाट यदि हामीले त्यो दैनिकी खर्च एक दिन नखाइकन त्यो पैसा त्यो नानीको लागि सेभ गरेर राखिदियो भने त्यो नानी सायद बाँच्न सक्छ र सबैको अपेक्षा छ कि ऊ नानी बाँच्छ भनेर। सो हामीले जुन जति सक्नुहुन्छ नि तपाईँ, म भन्दिनँ कि 10,000 5,000 15,000 20,000 दिनुहोस् भनेर, जति सक्नुहुन्छ नि हाम्रो ₹2 पनि ऊ नानीको लागि धेरै नै हुनेछ। र ऊ नानीको ब्याङ्क एकाउन्ट नम्बर म आफ्नो भिडियोको साइडमा दिएको छु, जुन एकाउन्ट ब्याङ्क अफ काठमाडौँ लिमिटेड पारसी ब्रान्च को रहेछ र इसेवा आइडी पनि छ। तपाईँहरू त्यसमा पनि इजिली पठाउन सक्नुहुन्छ यदि चलाउनुहुन्छ। र हामी सबै नेपाली भनेको अहिले उसको लागि देउता सर हो, त्यही भएर हाम्रो टाइम छ, हामी हेल्प गरिदिउँ।